यो मन्दिरको गोकर्णेश्वर महादेव मन्दिर भनेर प्रचलित छ यो मन्दिर. यो मन्दिरको इतिहासको बारेमा कुरा गर्नुपर्दाखेरि यो मन्दिर चाहिँ यथेष्ट यो प्रमाण भनेर चाहिँ छैन, होइन, कहिले निर्माण भयो भनेर यसको शिलालेखहरू चाहिँ भेटिएको छैन. तर पुरातत्त्वविदहरूले यहाँ आएर यसको बारेमा यहाँको काष्ठकलाहरू त्यस्तै गरेर यहाँको मन्दिरको शैलीहरू निर्माण गरिएको शैलीहरू हेर्दाखेरि अथवा यहाँ भएको मूर्तिहरूको अध्ययन गर्दाखेरि चाहिँ यो मन्दिर चाहिँ लिच्छवीकालीन भनेर चाहिँ उहाँहरूले उहाँहरूको अध्ययनमा बताउनु भयो. र यसमा चाहिँ सबभन्दा पुरानो मूर्ति यहाँ पार्वती माताको मन्दिर छ, होइन, त्यहाँ मूर्ति छ, त्यो मूर्ति चाहिँ यहाँ मन्दिरमा मन्दिरभरि भएको सबभन्दा पुरानो मूर्ति भनेर चाहिँ उहाँहरूले अध्ययनमा देखाउनु हो. र यसलाई चाहिँ लिच्छवीकालीन पनि कुन बेला भन्दाखेरि मानदेवदेखि राजा शिवदेवको पालाको कुनै बेला बिचमा बन्या हुनुपर्छ भन्ने यहाँको काष्ठकला शैलीहरूले देखाउँदछ. र यसलाई चाहिँ चागुनारायणको समकालीन मन्दिर पनि भनेर भनिएको छ, होइन. त्यसै गरेर विभिन्न कालखण्डमा चाहिँ यो मन्दिर चाहिँ पुनर्निर्माण अथवा जीर्णोद्धार हुँदै आइरहेको छ. अब अहिलेको जानकारी भएको यति नै भन्दाखेरि चाहिँ 1856 सालमा पनि यो मन्दिर जीर्णोद्धार भएको थियो अरे भन्ने पनि यहाँ भेटिन्छ प्रमाणहरू. त्यस्तै गरेर यहाँ भएको एउटा ठुलो घन्टा, यहाँ जुन चाहिँ छ ठुलो घन्टा छ, त्यो घन्टा चाहिँ घन्टामा चाहिँ लेखिएको छ ललित त्रिपुरा सुन्दरी भनेर. रानी ललित त्रिपुरा सुन्दरीले चाहिँ त्यो घन्टी राख्नु भएको थियो अरे. त्यस्तै गरेर अब विभिन्न कालखण्डमा विभिन्न राजाहरूले चाहिँ यो ठाउँमा चाहिँ विभिन्न निर्माणहरू गरेका छन्। त्यस्तै गरेर यो मन्दिरको कुरा मैले लिच्छवीकालीन गरेँ. त्यस्तै गरेर नजिकै भएको गदाधर नारायण मन्दिर चाहिँ भीमसेन गदाधर नारायण मन्दिरलाई चाहिँ जङ्गबहादुर राणाले चाहिँ आफ्नो आमाको सम्झनामा यो पितृतीर्थ भएको भएर उत्तर गया पितृतीर्थ भएको भएर गोकर्णेश्वरलाई उत्तर गया भनिन्छ. त्यसै सबै पितृमोक्षको कामना गरेर चाहिँ यहाँ विष्णु पादुका स्थान गदाधर नारायणको मन्दिर चाहिँ निर्माण गर्नुभएको भनेर यहाँ त्यहाँ त्यसको चाहिँ शिलालेखहरू पनि भेटिएको छ. अनि त्यस्तै गरेर यो मन्दिरको यो क्षेत्रको कुरा गर्नुपर्दा यो चाहिँ उत्तर गया भनेर चिनिन्छ यो क्षेत्रलाई. यहाँ चाहिँ मान्छेले एकचोटि मात्र टेक्नाले पनि उहाँहरूको चाहिँ 21 कुलको उद्धार हुन्छ भनेर भनिएको छ. जस्तो 7 कुल भनेको आफ्नो घरतिरको, 7 कुल मावलीतिरको र 7 कुल चाहिँ ससुरालीतिरको, 7 त्यहाँ 21 गरेर 21 कुलको उद्धार हुन्छ भनेर पनि भनिएको छ. त्यस्तै गरेर हाम्रो हिन्दू शास्त्र अनुसार चाहिँ 6 गयाहरू छन् र 6 गयाहरूमध्ये षड् गयाहरूमध्ये सर्वश्रेष्ठ गयाको रूपमा उत्तर गयालाई मानिएको छ, जुन चाहिँ हाम्रो उत्तर गया गोकर्णेश्वर भनेर पनि चिनिन्छ. र त्यस्तै गरेर भित्र गोकर्णेश्वर महादेवको कुरा गर्नुपर्दाखेरि यो मन्दिरको बारेमा त मैले लिच्छवीकालीन भनिहालेँ. त्यस्तै गरेर गोकर्णेश्वर महादेवको कुरा गर्नुपर्दाखेरि गोकर्णेश्वर महादेवको यसको बारेमा महिमा चाहिँ हाम्रो स्कन्द पुराण हिमवत खण्ड नेपाल महात्म्यमा आउँछ. त्यसमा चाहिँ के भनिएको छ भन्दाखेरि जब चाहिँ शिवजी चाहिँ मृग रूप लिएर वनविहार गर्न हिँड्नुभयो, जुन चाहिँ यो अहिले पशुपतिको भन्दा पछाडिको वन श्लेषमान्तक वन भनिन्छ, अहिले मृगस्थली भनिन्छ, मृगको रूप धारण गरेर वनविहार गर्न हिँड्नुभयो. त्यो बेला चाहिँ विभिन्न देवी देवताहरूले चाहिँ उहाँलाई दर्शन नपाउँदाखेरि धेरै वर्ष भयो दर्शन पाइएन कैलाशमा भन्दाखेरि चाहिँ ध्यान दृष्टिले हेर्दाखेरि चाहिँ अब महादेव चाहिँ मृगको रूप धारण गरेर चाहिँ यो श्लेषमान्तक वनमा चाहिँ मृगको रूपमा चाहिँ पार्वती र महादेव चाहिँ मृग र मृगिणीको रूपमा चाहिँ मृग मृगिणीको रूपमा चाहिँ यहाँ आउनुभएको थियो, होइन. त्यस्तै गरेर त्यसपछि चाहिँ ब्रह्मा विष्णु र इन्द्रले चाहिँ त्यो सिंहको टुक्रालाई चाहिँ सिंहलाई चाहिँ समातौँ, अब मृगलाई कसरी बसमा ल्याउने भन्दाखेरि सिंहलाई समातौँ. र सिंह कस्तो मृग थियो भन्दाखेरि शिवजी चाहिँ कस्तो मृगको रूप धारण गर्नुभएको थियो भने उहाँको चाहिँ एउटा सिंह थियो र त्यो पनि सुनको सिंह थियो र अरू मृगभन्दा अलि अल्को र 3 आँखा भएको मृग हो. त्यसरी चाहिँ शिवजी चाहिँ वनविहार गर्दै हुनुहुन्थ्यो र त्यो मृगलाई आफ्नो वशमा कसरी पार्ने, अब शिवजीलाई कसरी आफ्नो रूपमा ल्याउने भन्दाखेरि चाहिँ र मृगलाई हामी सिंहको टुक्रा सिंह समातौँ, सिंह चाहिँ हामी 3 नै मिल्दै समातौँ र त्यसपछि चाहिँ मृगलाई आफ्नो वशमा ल्याएर शिवजीलाई चाहिँ आफ्नो रूपमा आउनको लागि हामी चाहिँ प्रार्थना गरौँ भन्दाखेरि अब विभिन्न प्रार्थना गर्दाखेरि आउनु भएन र त्यसपछि 3 ब्रह्मा विष्णु र इन्द्रले चाहिँ सिंहलाई समात्दाखेरि सिंह चाहिँ 3 भइदियो र ब्रह्माको हातको चाहिँ बिचमा सिंहको टुक्रा बिचको भाग चाहिँ ब्रह्माजीले समात्नु भएको थियो, विष्णुको हातको चाहिँ फेदको विष्णुको हातमा चाहिँ फेदको टुक्रा रहेको थियो र इन्द्रको हातको चाहिँ माथिल्लो टुप्पाको टुप्पा चाहिँ रहेको हुनाले चाहिँ 3 भयो र
मिर्ग चाहिँ त्यहाँबाट अन्तर्ध्यान हुनुभयो त्यसपछि हामीले ठूलो गल्ती गर्यौँ भूल गर्यौँ भन्दाखेरि चाहिँ हैन यो सबै मेरो लीला हो सत्ययुग त्रेतायुग र द्वापरयुगमा चाहिँ भगवानको प्रत्यक्ष दर्शन हुन्छ र पछि गएर कलियुगमा गएर चाहिँ मान्छेहरूले भगवानको प्रत्यक्ष दर्शन गर्न नपाउने हुँदाखेरि अब मैले जहाँ जहाँ भन्छु जुन स्थानमा भन्छु त्यहाँ त्यहाँ लगेर स्थापना गर्नु र त्यसपछि चाहिँ मेरो त्यहाँ शिवलिङ्ग उत्पन्न हुन्छ ज्योतिस्वरूप शिवलिङ्ग उत्पन्न हुन्छ भनेपछि चाहिँ ल कहाँ कहाँ राख्ने भन्दाखेरि चाहिँ जुन चाहिँ इन्द्रको हातको चाहिँ तपाईँ लगेर स्वर्गमा राख्नु किनभने तपाईँ इन्द्रका स्वर्गको अधिपति हुनुहुन्छ इन्द्र होइन त्यस्तै गरेर पातालको लो पातालमा चाहिँ लगेर विष्णुको हातको पाताल लोकमा लगेर स्थापना गर्नु र ब्रह्माजीको सृष्टिकर्ता ब्रह्मा हुँदाखेरि उहाँ स्वयं पृथ्वीको पनि सारा ब्रह्माण्डको सृष्टिकर्ता हुनाले चाहिँ पृथ्वीमा चाहिँ लगेर ब्रह्माजीको हातको सिङ्गो टुक्रा चाहिँ लगेर पृथ्वीमा लगेर स्थापना गर्नु र कहाँ गर्ने भन्दाखेरि चाहिँ गोकर्णमा लगेर स्थापना गर्नु र त्यसपछि स्थापना गरिसकेपछि तपाईँ नै पूजा अर्चना गरेर बस्नु भनेपछि ब्रह्माजीले स्वयं आएर चाहिँ यहाँ सिङ्गको टुक्रा त्यो ठाउँमा राख्ने बित्तिकै त्यो ठाउँमा चाहिँ शिवलिङ्ग उत्पन्न भयो भनेर चाहिँ स्कन्द पुराणमा भनिएको छ र त्यसपछि नै ब्रह्माजीले पूजा अर्चना गर्न थाल्नुभयो त्यसपछि ब्रह्माजीका छोरा विश्रवा ऋषिले पूजा अर्चना गर्न थाल्नुभयो त्यस्तै गरेर पछि विश्रवाका छोरा रावण जुन चाहिँ हामी रावण भनेर बुझ्छौँ रावण चाहिँ दैनिक लङ्काबाट आएर यहाँ तपस्या गरेर यहाँ स्नान गरेर बागमतीमा यहाँ भगवान् शिवजीको पूजा अर्चना गरेर माथि यो शहीद पार्कमा जगडोल भनिन्छ होइन त्यो पहिला यज्ञडोल पनि भनिन्थ्यो यज्ञडोललाई अपभ्रंश भएर जगडोल हुन गएको हो र त्यहाँ चाहिँ दैनिक हवन गर्दा गर्दा त्यो जगडोल भन्ने डाँडा जुन चाहिँ अहिले शहीद पार्क भनिन्छ त्यो चाहिँ डाँडा नै निर्माण भएको भनेर पनि भन्ने गरिन्छ र त्यस्तै गरेर यो ठाउँमा चाहिँ हाम्रो एकदम हिन्दू शास्त्रमा एकदम महत्त्वपूर्ण एउटा जुन प्रसङ्ग छ गोकर्ण र धुन्धुकारीको बिचको गोकर्णले धुन्धुकारीलाई तारेको उद्धार गरेको ठाउँ भनेर भनिन्छ त्यो भनेको यही नै ठाउँ हो र यही ठाउँमा आएर गोकर्णले चाहिँ आफ्नो व्यभिचारी अब दाजु धुन्धुकारीलाई चाहिँ होइन यहाँ ल्याएर तारेको यहाँ अब सप्ताह पुराण लगाएर यहाँ श्राद्ध तर्पण गरेर पहिलोचोटि सार्वजनिक रूपमा यदि कुनै यो सारा ब्रह्माण्डमा पहिलोचोटि सार्वजनिक रूपमा सप्ताह लाग्यो भन्ने कुन ठाउँ हो भन्दाखेरि यही गोकर्णमै आएर चाहिँ गोकर्णले नै सार्वजनिक रूपमा सप्ताह पुराण लाउँदाखेरि चाहिँ धुन्धुकारीको उद्धार भएको र प्रेतबाट मुक्ति भएर पितृ बनेको भन्ने पनि यहाँ यथेष्ट प्रमाणहरू पाइन्छ